नमस्कार, म विजया पन्त। आज पनि म यस भर्चुअल क्लासमा उपस्थित भएकी छु। तर आजको विषयवस्तु अलिकति फरक लिएर तपाईहरु सामु आएकी छु। हिजो अस्ति हामी अथवा अघिल्ला कक्षामा हामीले पहाडसँग सम्बन्धित एसीमा आउने प्रश्नहरू कसरी हल गर्ने भन्ने बारेमा नै छलफल गरेका थियौं भाइ बहिनीहरू। आज म हाम्रै पाठ्यक्रमले निर्धारण गरेका कार्यमूलक व्याकरण अन्तर्गतको काल र कालका पक्षहरू बारेमा तपाईहरुलाई बताउने र हाम्रो एसी परीक्षामा कसरी प्रश्न सोध्छ भन्ने बारेमा पनि थोरै जानकारी गराउने प्रयास गर्ने छु भाइ बहिनीहरू। र हाम्रो कार्यमूलक व्याकरण मात्रै एसीको लागि होइन, तल्लो कक्षादेखि नै अथवा आधारभूत तह अथवा भन्यो भने प्राथमिक तहदेखि नै माथिल्लो तहसम्म व्याकरण पढाइ हुने गर्छ, पाठ्यक्रममा राखिएको छ। किनकि हामी नेपाली भाषा सिक्दै गर्दा नेपाली भाषाको एउटा आधार शुद्धसँग लेख्न पढ्न अथवा त्यसमा प्रयोग हुने वर्ण, ध्वनि, शब्द, वाक्य कस्ता हुन्छन् भन्ने बारेमा बताउनको लागि नै अथवा त्यसलाई शुद्धसँग लेख्नको लागि सिकाउनको लागि नै कार्यमूलक व्याकरण प्रयोग गरिएको हुन्छ भाइ बहिनीहरू। त्यसैले आज मैले काल र कालका पक्षमा रहेर तपाईहरु सामु केही प्रस्तुत गर्नेछु र यसले अवश्य पनि भाइ बहिनीलाई सिकाइ गर्न अथवा परीक्षामा हल गर्नको लागि केही सहज प्रदान गर्नेछ भन्ने आशा पनि गर्दछु। भाइ बहिनीहरू, हामीले यहाँ चित्र देखिरहेका छौं। व्याकरण लेखेको भाग छ। हामीले यहाँ व्याकरण देखाएका छौं। यहाँ भाषा छ, यहाँ व्याकरण लेखेको छु। यो चित्र हेरेर भाइ बहिनीहरूले के बुझ्नु भयो होला? व्याकरण भनेको के हो? मैले थोरै त्यसबाट जानकारी तपाईलाई दिँदै मैले काल र यसका पक्ष बारेमा केही बताउने छु। तर व्याकरण के हो? हामीले कक्षामा पढ्दै गर्दा पढाउने क्रममा सिकाउने क्रममा व्याकरणलाई निरस विधाको रूपमा अथवा निरस मानिने गरिन्छ। सिक्न र सिकाउन दुवै अलिकति जटिल पनि ठानिन्छ। त्यसैले भाइ बहिनीहरू, मैले यहाँ तपाईलाई थोरै व्याकरण के हो त अथवा व्याकरण किन आवश्यक छ मैले एउटा वृक्ष अथवा रुखको चित्र देखाएकी छु भाइ बहिनीहरू। यहाँ तल जरा छ, माथि पातहरू छ। हामीले यो स्लाइडमा देखिरहेका छौं। यो व्याकरण शब्द जुन छ यसले यो जरालाई इङ्गित गरिरहेको छ। भाषाले माथिको पातलाई एउटा वृक्ष हुर्किरहन, बाँचिरहन, बढिरहनको लागि जराले महत्त्वपूर्ण भूमिका खेल्छ भाइ बहिनीहरू। त्यस्तै भाषालाई बचाइराख्नको लागि व्याकरण आवश्यक पर्छ भन्ने कुरा यहाँ यो चित्रले देखाउन खोजेको छ। हरेक भाषाको आफ्नै व्याकरण हुन्छ। हामीले हिन्दी भाषा हेरौँ, अङ्ग्रेजीमा हेरौँ, नेपालीमा हेरौँ, आफ्नो व्याकरण भाषामा वाक्य गठनदेखि अथवा यसका संरचनादेखि लिएर वाक्य अथवा निबन्ध आदि संरचनाहरू कसरी बनेको हुन्छ, यसमा कस्ता कालपक्ष, रूप, भाव आदिहरू कसरी बनेको हुन्छ भन्ने बारेमै व्याकरण बोलिरहेको हुन्छ। व्याकरणले भाषालाई जीवन्त बनाउँछ। त्यसै कारण भाइ बहिनीहरू, मैले यहाँ एउटा वृक्षमा यो चित्र तपाईहरुलाई देखाइरहेकी छु। अब भाइ बहिनीहरू, व्याकरण के हो त हामी त्यसपट्टि जाउँ। व्याकरणको परिभाषा भाइ बहिनीहरू, जसबाट शब्दको स्वरूप तथा शब्द रचनाको ज्ञान प्राप्त हुन्छ हो। शब्दको स्वरूप, शब्द कसरी बनिरहेको, शब्द निर्माण कसरी बनेको हुन्छ अथवा शब्द निर्माण प्रक्रिया के छ, कस्ता शब्दहरू हुन्छन्, अनि शब्द रचनाहरू कसरी बनिरहेका हुन्छन्, वाक्य गठन कसरी हुन्छ आदि बारेमा ज्ञान हामी केबाट व्याकरणबाट पाउँछौँ। अथवा एउटै वाक्यमा पनि कस्ता कस्ता शब्दहरू हुन्छन् र ती वाक्यमा प्रयोग भएका शब्दहरूको
क्रियापदसँग अथवा ती शब्दहरूबीच कस्तो सम्बन्ध रहन्छ भन्ने कुरा पनि व्याकरणले नै बताउँछ। त्यसैले व्याकरण ध्वनि, वर्ण, शब्द, वाक्यदेखि लिएर शुद्ध लेख्न र बोल्न सिकाउने एउटा नियम हो भाइ बहिनीहरू। हामीले कथ्य भाषा र लेख्य भाषा, हामी बोल्ने भाषा अथवा हाम्रा विचारहरूका आदान प्रदान गर्ने भाषा र हामीले लिखित रूपमा आदान प्रदान गर्ने भाषा अलिकति फरक हुन्छ। हाम्रो कथ्य भाषामा हिजोदेखि अथवा पुर्खादेखि एउटा भाषा कथ्य रूपमा एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै आयो, तर त्यो भाषालाई जीवन्त राख्न, शुद्ध राख्न र फेरि भाषामा एक रूपता ल्याउनको लागि व्याकरणको महत्त्वपूर्ण भूमिका रहन्छ भाइ बहिनीहरू। जब भाषा व्याकरणसँग सम्बन्धित हुँदैनन् अनि ती कथ्य भाषा अथवा बुझाइका भाषाहरू फरक हुन सक्छन् भाइ बहिनीहरू। र अहिलेको समयमा भाषालाई शुद्धसँग लेख्न बोल्न सिकाउनको लागि व्याकरण महत्त्वपूर्ण रहन्छ। भाइ बहिनीहरू, हामीले थाहा पायौँ व्याकरण किन आवश्यक पर्छ, व्याकरणले हामीलाई भाषामा के सहयोग पुर्याउँछ र किन हाम्रो पाठ्यक्रमले राख्यो भन्ने कुरा हामीले थाहा पायौँ। अब व्याकरण शिक्षणको उद्देश्य के हो त भाइ बहिनी? भाषाको शुद्धसँग प्रयोग गर्न। हामीले व्याकरण राम्रोसँग बुझेका छौँ अथवा हामीले चाहे अङ्ग्रेजी भाषा पढौँ, चाहे नेपाली भाषा पढौँ, चाहे हिन्दी भाषा पढौँ, चाहे संस्कृत भाषा पढौँ, जे पढौँ, जुन भाषाबाट हामीले अध्ययन गरे पनि, तर त्यो भाषालाई शुद्धसँग लेख्नको लागि अथवा शुद्धसँग प्रयोग गर्नको लागि व्याकरण आवश्यक पर्छ। त्यसैले भाषा शुद्धसँग प्रयोग गर्न व्याकरण जान्नुपर्छ भाइ बहिनीहरू। व्याकरणको सहयोगमा रचना वा सृजनात्मक क्षमता बढाउन भाइ बहिनीहरू, व्याकरणको सहयोगबाट हामीले कुनै रचनाहरू अथवा कुनै सृजनात्मक लेख लेख्दा अथवा बोलिरहँदा हामीले जति व्याकरण जानेका छौँ त्यति नै हामी शुद्धसँग लेख्न, बोल्न अथवा सृजनात्मक रचनाहरू शुद्धसँग लेख्न सक्ने क्षमताको विकास गराउन सकिन्छ भाइ बहिनीहरू। त्यसै गरी वाक्य रचना, चिन्हको प्रयोग आदिको ज्ञान प्राप्त गर्न हो भाइ बहिनीहरू। वाक्य पनि हामीले यही व्याकरणभित्र आउने कक्षामा हामी वाक्य कस्तो हुन्छ, कति प्रकारका हुन्छन्, कसरी संरचित हुन्छन् त्यसबारेमा पनि थोरै अध्ययन गर्नेछौँ। वाक्य संरचना कस्तो, कुन स्तरको बनाउने, कसरी बनाउने आदि बारेमा। त्यसका साथै हामीले कुनै सृजनात्मक कार्य गर्दाखेरि कस्तो ठाउँमा कस्ता चिन्हहरू प्रयोग गर्ने त हामीले चिन्ह प्रयोग गर्न सक्नुपर्ने हुन्छ। चिन्हका आधारमै त्यो वाक्यले भनेका कुराहरू अर्थ प्रदान गर्ने पनि हुन्छ भाइ बहिनीहरू। त्यसैले वाक्य रचना, चिन्हको प्रयोगको ज्ञान हामी व्याकरणबाटै पाउँछौँ। हामी खुरुखुरु लेख्यौँ, कुनै चिन्ह प्रयोग गरेनौँ भने हाम्रो त्यो लेखाइ प्रभावकारी हुँदैन। त्यसैले हामीले कहाँ कस्ता चिन्हहरू प्रयोग गर्ने, कस्तो वाक्य संरचना गराउने आदि बारेमा थाहा पाउनको लागि व्याकरण आवश्यक पर्छ भाइ बहिनीहरू। मैले यहाँ एउटा वृक्ष लेखेको छु, कालका प्रकार अनि भूतकाल, वर्तमानकाल, भविष्यत्काल। मैले यसरी एउटा चित्र देखाइछु। यो भन्नुभन्दा पहिला काल भनेको के हो त भाइ बहिनीहरू? काल भन्ने बित्तिकै हामीले समयलाई बुझ्नुपर्ने हुन्छ हो भाइ बहिनीहरू। काल भनेको समय हो। समय विशेष गरेर हामी 3 प्रकार नै भन्ने गर्छौँ: भूतकाल, वर्तमानकाल र भविष्यत्काल। यसरी काललाई 3 प्रकारमा हामी विभाजन गरेको पाउँछौँ। भूतकाल बितेको समय, हिजो गइसकेको अथवा अहिले भन्दा
गइसकेको समय, जुन समय हामी फेरि फर्केर ल्याउन सक्दैनौँ, हामी चाहेर प्राप्त गर्न पनि सक्दैनौँ, जसलाई हामी भूतकाल भन्छौँ। वर्तमान हामी जे गरिरहेछौँ अथवा जे भइरहेछ, जहाँ छौँ, जुन अवस्थामा छौँ, जे काम गर्छौँ, त्यो नै के हो? वर्तमान हो। र त्यसै गरी भविष्य आउने समय, भाइ बहिनीहरू, पछि आउने समयलाई हामी भविष्य काल भन्छौँ, जुन समय हामी प्राप्त गर्ने आशामा पर्खिरहेका हुन्छौँ। यसरी काल 3 प्रकारको हुन्छ भाइ बहिनीहरू। र हो हामीले हाम्रो पाठ्यक्रममा राखेका काल र अनि कालका पक्षहरू, अब हामीले 3वटा काल, भूतकाल, वर्तमान, भविष्य, 3वटा काल, समय अथवा काल, बितेको समय, अहिलेको समय र आउने समय, यी 3 कालहरूमा कसरी वाक्य संरचना हुन्छन् त भन्ने बारेमा नै हामीले अध्ययन गर्नेछौँ। र कसरी हामीले भूत, वर्तमान, भविष्य काल छुट्याउने त, कस्ता क्रियापद प्रयोग हुने त? हुन त हामी कथ्यमा बोल्दाखेरि हामी त्यति भूत, वर्तमान र भविष्यको छुट्याएको पाउँदैनौँ कथ्य भाषामा, तर लेख्य भाषामा हामीले त्यसलाई छुट्याउनु पर्ने हुन्छ। यही नै हो भाइ बहिनीहरू, व्याकरणले हामीलाई शुद्धसँग लेख्न र पढ्न अथवा बोल्न सिकाउँछ। अब हामी यहाँ धेरै कुरा नभनिकन वर्तमान कालका बारेमा आज छलफल गर्नेछौँ, अथवा वर्तमान कालका पक्षका बारेमा। विशेष गरेर हामीलाई काल भनेको के हो, कति प्रकारका छन् भनेर हामीलाई आउँदैन, किनकि यो व्याकरण व्यवहारिक हो। हाम्रो व्यवहारिकतालाई विशेष गरेर शुद्धसँग लेख्न पढ्नको लागि अथवा प्रयोग गर्नको लागि, भाषालाई शुद्धसँग प्रयोग गर्नको लागि नै यसले सिकाएको हुँदाखेरि हामीलाई यसले सहयोग पुर्याउँछ। र त्यही अनुसार नै पाठ्यक्रमले पनि निर्धारण गरेको छ। र वर्तमान काललाई हामीले कति पक्षमा विभाजन गर्छौँ त? त्योभन्दा पहिला हामी थोरै एसीलाई केन्द्रित गरेर नै यो कक्षा सञ्चालन गरेको हुँदा एसीमा कसरी प्रश्न आउँछ त, त्यो बारेमा हामी थोरै जानकारी लियौँ। भाइ बहिनीहरू, मैले थोरै तपाईँलाई आउने नमुना यहाँ प्रस्तुत गर्न गइरहेकी छु। पहिला हामी कालका पक्षहरू बारेमा बुझ्नुभन्दा पहिला कस्तो प्रश्न आउँछ त, त्यो बारेमा थोरै थाहा पायौँ भने हामीले त्यसलाई अलिकति बुझ्नको लागि सहजता प्रदान गर्छ भन्ने आशा गरेका छौँ। यसै प्रश्नको नमुना मैले थोरै हामीलाई, हुन त यस बाहेक अरू पनि सोधिन्छ, तर हामीलाई क खको हामीलाई त्यस बाहेक भावहरूबाट पनि सोध्ने गरिन्छ। मैले यहाँ तपाईँलाई थोरै नमुनाको रूपमा कालको मात्रै छानेर यहाँ देखाएकी छु। मैले रामायण, हामीसँग यहाँ क्रियापद छैन, पढ बनाउने के हो? पूर्णभूत। भाइ बहिनीहरू, हामीलाई यो धातु दिन्छ। भाइ बहिनीहरू, हामीसँग धातु हुन्छ, क्रियापद बन्नको लागि आवश्यक पर्ने जुन मूल आधार हो त्यसलाई नै के भनिन्छ? धातु भनिन्छ। अथवा क्रियापदका रूपहरू बन्नको लागि आवश्यक पर्ने मूल आधार नै के हो? धातु हो। पढ धातु। मैले रामायण पढ पूर्णभूत बनाउने भाइ बहिनीहरू, पढ धातुबाट हामीले धेरै भूतकालका पनि विभिन्न पक्षहरू, वर्तमान कालका विभिन्न पक्षहरू, भविष्यका विभिन्न पक्षहरू हामीले बनाउन सक्छौँ। त्यसैले पूर्णभूतको क्रियापद बनाएर हामीले यहाँ राख्नुपर्ने हुन्छ। त्यसै गरी हेमा दिनभरि बजार डुल सामान्य भविष्य, यहाँ डुल पनि धातु हो। डुलबाट डुल्छु, डुल्ने छन्, डुलिन् आदि हामीले बनाउन सक्छौँ। त्यसैले डुल धातुबाट
सामान्य भविष्यको क्रियापद हामीले यहाँ राख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, एसीमा कसरी लेख्ने भन्ने बारेमा पनि मैले पछि सिकाउने छु तपाईँलाई। एउटा उत्सुकता होस् अथवा कसरी प्रश्न आउँछ त भन्ने कुरा थाहा पाइराख्नुहोस् र जसले हामीलाई पछाडि पाठ पढ्दै गर्दा अथवा पछाडिका व्याकरणहरू सिक्दै गर्दा हामीलाई सजिलो होला भन्ने ठानेकी छु। हामीले फेवा ताल डट डट देख पूर्ण वर्तमान, देख धातु हो, देख धातुबाट हामीले धेरै क्रियापदहरू बनाउन सक्छौँ, भविष्यका, वर्तमानका र भूतकालका। त्यसै गरी भाइ र बहिनी मामा घर डट डट जा अज्ञात भूत। भाइ बहिनीहरू, यसरी हामीलाई एसीमा प्रश्न दिने गर्छ। एसीमा मात्रै होइन भाइ बहिनीहरू, हामीले आधारभूत र कक्षा 9 मा पनि हामीलाई यसरी नै प्रश्न आउने गर्दछ। त्यसैले यो एसीलाई मात्रै होइन, हाम्रो तल्लो कक्षाहरू अथवा आधारभूत तहको कक्षा र 9 कक्षाका भाइ बहिनीहरूलाई पनि अति उपयुक्त हुन्छ। किनभने अहिले लकडाउनकै कारण सबै भाइ बहिनीहरू रिजल्ट आएर पनि विद्यालयमा जोस जागरसँग प्रवेश गरेर अध्ययन गर्ने अवस्था छैन, सबै घरमा बस्नु भएको छ। त्यसैले अरू भाइ बहिनीहरूले पनि यो पढ्दा उपयुक्त हुन्छ भन्ने ठानेकी छु। भाइ बहिनीहरू, त्यसै गरी हामीलाई आउँछ हाम्रो एसीको प्रश्न पेपरको 9 नम्बरमा आउँछ सामान्य वर्तमानकालका फरक फरक क्रियापदको प्रयोग गरी आफ्नो भाइका बारेमा 3 वाक्य वर्णन गर्नुहोस्। क्रियापदको यहाँ पदको सामान्य वर्तमानकालका फरक फरक क्रियापदको प्रयोग गरी आफ्नो भाइका बारेमा 3 वाक्यमा वर्णन गर्नुहोस्। भाइ बहिनीहरू, हामीलाई यो 3 नम्बरको आउँछ। हामीलाई यो पोइन्ट 5 को आउँछ। त्यस्तै 3 वटा सामान्य भविष्यकालका फरक फरक क्रियापदको प्रयोग गरी आफ्नो भविष्यको 3 योजना 3 वाक्यमा लेख्नुहोस्। भाइ बहिनीहरू, हामीलाई यसरी प्रश्न आउँछ। त्यसैले यस्ता प्रश्न आउँदा अब हामीले जबसम्म वर्तमानकालका सामान्य वर्तमानका क्रियापद कस्ता हुन्छन्, सामान्य भविष्यका क्रियापद कस्ता हुन्छन् अथवा अज्ञात भूतका क्रियापद कस्ता हुन्छन्, त्यो जानेनौँ भने हामीले यी वाक्य संरचना गर्नै सक्दैनौँ। त्यसैले भाइ बहिनीहरू, हामीले अब पक्षका बारेमा थाहा पाउनुपर्ने हुन्छ। वर्तमानका कतिवटा पक्ष छन्, भूतकालका कतिवटा पक्ष छन् र भविष्यकालका कतिवटा पक्ष छन्। त्यो पक्ष त हामी थाहा पाउँछौँ, जानिरहेछौँ, पढिरहेछौँ र साथै अब क्रियापद कस्ता हुन्छन् त हामीले त्यो कुरा पनि जान्नेछौँ। भाइ बहिनीहरू, मैले यहाँ एउटा अनुच्छेद लिएर आइछु। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, म पनि पढिदिन्छु र मैले यहाँ रेखाङ्कन गरेकी छु, देख्नु भएको छ भाइ बहिनीहरू। मैले पहिला यो अनुच्छेद पढ्छु। किताबको ज्ञानलाई थाती राखेर प्रत्यक्ष अवलोकनको ज्ञान पाउन श्रीनगर घुम्न जाने योजना बनाउँछौँ। प्राकृतिक छटाले पूर्ण श्रीनगरबाट देखिने हिमालका दृश्यले मुग्ध हुन्छौँ। सबै साथीहरू गाउँछन्, नाच्छन् र रमाउँछन्। सचिनाले एकान्त ठाउँ पाउनासाथ कविता लेख्छिन्। सागर समुद्र झैँ शान्त भएर भावना पोख्छ। सबै साथीहरू श्रीनगरको काखमा रहेको तानसेन बजारतिर झर्छन्। पाल्पाको चिनो, पाल्पाले ढाका सबैले किन्छन्। मैले साथीलाई ढाकाको ब्याग दिन्छु। उसले मलाई उपहार दिएकोमा धन्यवाद भन्छे। हामी हाम्रो गन्तव्यतिर लाग्छौँ। हाम्रो योजना सफल भएको हुँदा शिक्षकले धन्यवाद भन्नुहुन्छ। भाइ बहिनीहरू, हामीले यो अनुच्छेद पढ्यौँ र मैले यहाँ रेखाङ्कन गरिदिएकी छु। प्रत्येक क्रियापदमा हामी रेखाङ्कन गरेका छौँ र यो रेखाङ्कनबाट हामी के थाहा पाउँछौँ, यी क्रियापदमा कुन पक्ष प्रयोग भएको होला। भाइ बहिनीहरू, हामीले बनाउँछौँ, गाउँछन्, नाच्छन्, रमाउँछन्
पोख्छ, झर्छन्, किन्छन्, दिन्छु भन्छे लाग्छौँ भन्नुहुन्छ। भाइ बहिनीहरू, यी क्रियापद भाइ बहिनीहरू पनि एकपटक भन्नुहोस्, अवश्य पनि बुझ्नुभयो होला। यो सामान्य वर्तमानका क्रियापद हुन् भाइ बहिनीहरू। बनाऊ धातुमा छौँ सहायक क्रियापद लागेको छ भाइ बहिनीहरू। त्यस्तै नाच धातुमा छन् लागेको छ, गाउ धातुमा छन् लागेको छ, रमाऊ धातुमा छन् लागेको छ, पोख धातुमा छ लागेको छ, झर धातुमा छन् लागेको छ, दी धातुमा छु लागेको छ, भन धातुमा नुहुन्छ लागेको छ। यसरी हामी यी क्रियापद प्रयोग भएको पाउँछौँ। अथवा हामीले हेर्दाखेरि बुझ्नुपर्ने क्रियापदमा छौ, छौँ, छौ, छन्, छ, छु, नुहुन्छ, छन् आदि आयो भने त्यो के हुँदो रहेछ? सामान्य वर्तमान। भाइ बहिनीहरू, यो सामान्य वर्तमानका क्रियापद प्रयोग गरेको अनुच्छेद हो। यस आधारमा हामीले अब एउटा तपाईँले मैले सामान्य पक्षको मात्रै एउटा अनुच्छेद देखाएकी थिएँ भाइ बहिनीहरू। त्यसैले यहाँ सामान्य अनुच्छेद, वर्तमानको सामान्य पक्षको अनुच्छेद अनुसार लेखिएको मैले एउटा सूत्र जस्तै अनि त्यसमा वाक्य प्रयोग गरेका केही वाक्यहरू लेखेकी छु। धातु प्लस सहायक क्रियापद छु, छौ, छौँ, छ, छिन, छे, छ, नुहुन्छ आदि आएमा हामीले अघि भर्खरै हेरेको अनुच्छेदमा के पाएका थियौँ? धातुसँग क्या थियो? छु, छौ, छौँ, छ, छिन, छे, छ, नुहुन्छ आदि आएको थियो। त्यस्तै म गर जान्छु, जा धातुमा के लाग्यो भाइ बहिनीहरू? छु लाग्यो। त्यस्तै हामी भयो भने यहाँ के हुन्छ? हामी घर जान्छौँ। कर्ता अनुसार छु, छौँ, छ, छिन, छे, नुहुन्छ आदि लाग्छ। यहाँ आमा हुनुभएको भए आमा घर जानुहुन्छ, नुहुन्छ लाग्थ्यो। त्यसैले धातुमा के लाग्दो रहेछ? छु, छौँ, छ, छिन, छे आदि आयो भने त्यो वर्तमानको सामान्य पक्ष हुन्छ। भाइ बहिनी, त्यसै गरी हामी फुटबल खेल्छौँ। खेल प्लस छौँ। भाइ बहिनी, खेल धातुमा छौँ सहायक क्रियापद लागेको छ, खेल्छौँ। म भएको भए यहाँ कर्ता म भएको भए म फुटबल खेल्छु। उनी भएको भए उनी फुटबल खेल्छन्। रिता भएको भए रिता फुटबल खेल्छिन्। बहिनी भएको भए बहिनी फुटबल खेल्छिन्। यसरी धातुमा छु, छौँ, छ, छिन, छे लागेर सामान्य वर्तमानको सामान्य पक्षको क्रियापद बन्छ भाइ बहिनीहरू। त्यस्तै आमाले कथा लेख्नुहुन्छ, लेख प्लस नुहुन्छ भाइ बहिनीहरू। धातुमा नुहुन्छ लगाएर यो वाक्य बनेको छ। यसरी सामान्य वर्तमान कालको सामान्य पक्षमा धातुमा हामीले भुल्न नहुने के लाग्दो रहेछ? छु, छौ, छौँ, छ, छिन, छे, छ, नुहुन्छ आदि लाग्छ। र यसरी लगाएर हामीले वर्तमानको सामान्य पक्षको क्रियापद बनाउँछौँ भाइ बहिनीहरू। त्यसै गरी हामी अब वर्तमान कालकै अपूर्ण र पूर्ण पक्ष भित्र कस्ता क्रियापद हुन्छन् त हामी एकपटक अनुच्छेद पढौँ भाइ बहिनीहरू। मैले यहाँ दुईवटा अनुच्छेद लिएर आएकी छु। एउटा वर्तमानको अपूर्ण पक्षको र अर्को वर्तमानको पूर्ण पक्षको। मैले यहाँ पढ्दै जान्छु। मैले भाइ बहिनीलाई सजिलो होला भनेर रातो
अक्षरमा छुट्याएर अथवा रातो अक्षरबाट देखाएकी पनि छु। नयाँ नेपालको स्थापनाको घोषणासँगै देशको विकासले फड्को मार्दैछ। विकासको कार्य अगाडि बढ्दैछ। गाउँ गाउँका गोरेटा सडकको रूप लिँदैछ। टुकी बिजुली बत्तीमा रूपान्तरित हुँदैछ। चिठी पत्र र मौखिक खबर इन्टरनेट र मोबाइल फोनले दिँदैछन्। यसरी भएको परिवर्तनमा सानी आफ्नो भविष्य पाखा पखेरोमा खोज्दैछ। कान्छो सुनौलो सपना माटोमा पसिना बगाएर कृषि कार्यबाट सजाउँदैछ। पल्ला गरे काकाले अब गाउँमा परिवर्तन हुने विश्वास गर्दै हुनुहुन्छ। यसरी नै गाउँका सबै गाउँले जीवनले उल्टो फेरेको अनुभूति गर्दैछौँ। भाइ बहिनीहरू, मैले यहाँ तपाईँलाई रातो अक्षरमा अथवा शब्द देखाएकी छु। यो वाक्यमा रातो अक्षरले शब्दहरू छुट्याइदिएकी छु। भाइ बहिनीहरू, मार्दैछ धातुमा दही छ लागेको छ। भाइ बहिनीहरू, त्यस्तै बढ्दैछ बढ धातुमा दही लागेर छक सहायक क्रियापद आएको छ। त्यस्तै लिँदैछ लि धातुमा दही लागेर छ सहायक क्रियापद छ। हु धातुमा दही लागेको छ। खोज धातुमा दही लागेको छ। सजाउँदैछ सजाउ धातुमा दही लागेको छ। गर्दै हुनुहुन्छ गर धातुमा दही लागेर हुनुहुन्छ सहायक क्रियापद आएको छ। त्यस्तै गर्दैमा पनि गर धातुमा दही लागेर छौँ सहायक क्रियापद आएको छ। हामीले यहाँ थाहा पायौँ अघि भर्खरै हामी वर्तमानको सामान्य पक्षमा प्रयोग भएका सहायक क्रियापद नै छु, छौँ, छस्, छिन्, छे आदि सहायक क्रियापद नै हामी अन्तिममा लगाउँदैछौँ। यहाँ फरक के छ भन्दा धातुमा दही लगाएका छौँ। भाइ बहिनीहरू, जब धातुमा दही लगाउँछौँ त्यो लगाउँछौँ र छु, छौँ, छस्, छिन्, छे आउँछ भने त्यो वर्तमानको अपूर्ण पक्ष भन्छ। भाइ बहिनीहरू, यो वर्तमानको अपूर्ण पक्ष हो। यसलाई हामी फेरि पनि सूत्रात्मक रूपमा हेर्नेछौँ। त्यसै गरी अर्को यही अनुच्छेद अर्को पनि लिएकी छु मैले। आज विश्व नोभेल कोरोना वा कोभिड-19 भाइरसले आक्रमण गरेको छ। विश्वलाई नै सन्तास बनाएको छ। मानव अस्तित्वलाई नै चुनौती दिएको छ। मृत्युसँग डराएर एकान्तवासमा बसेका छौँ। औषधि पत्ता लागेको छैन। एकान्तवासबाट नै भाइरसलाई जित्ने आशा राखेका छन्। उद्योग, कलकारखाना, विद्यालय बन्द छन्। यो भाइरसलाई जितेर एक दिन खुसियाली मनाउने आशामा बाँचेका छौँ। भाइ बहिनीहरू, यहाँ पनि यी वाक्यमा मैले क्रियापदमा रातो शब्द प्रयोग गरेकी छु अथवा रातोमा लेखेकी छु। यसले फेरि हामी पूर्ण वर्तमानमा के प्रयोग हुन्छ भन्ने कुरा देखाएको छ। भाइ बहिनीहरू, धातुमा दि प्लस एको पछि छ आएको छ, दिएको छ। त्यस्तै राखेका छन्। राख धातुमा एका प्लस छन् आएको छ। बाँच धातुमा एका प्लस छौँ आएको छ। त्यसै गरी बस धातुमा एका पछि छौँ आएका छौँ। बनाऊ धातुमा एको पछि छ आएको छ। भाइ बहिनीहरू, यसबाट हामी थाहा पायौँ, हामीले अघि भर्खरै पढ्यौँ वर्तमानको सामान्य पक्ष। अहिले हामी यहाँ यो हेर्दैछौँ दही पछि छु, छौँ, छस्, छिन्, छे आदि आयो भने त्यो अपूर्ण वर्तमान हुन्छ। वर्तमानको अपूर्ण पक्ष हुन्छ भने धातुपछि एको, एका
एकी पछि अथवा धातुसँग एको एकापछि छु छौँ छ छिन्छे आदि आयो भने त्यो वर्तमानको पूर्ण पक्ष हुन्छ। यसलाई हामी सूत्रात्मक रूपमा हेर्न पनि सक्छौँ। अब हामीले दुईवटा अनुच्छेद पढ्यौँ भाइ बहिनीहरू। के का अनुच्छेद पढेका थियौँ? हामीले पढ्न त तीनवटै अनुच्छेद पढेका थियौँ, तर हामीले के अनुच्छेद पढ्यौँ त भाइ बहिनीहरू? एकपटक सम्झनुस् त, पक्कै पनि सम्झनु भयो होला। हामीले वर्तमानको अपूर्ण पक्षको र वर्तमानकै पूर्ण पक्षको हामीले अनुच्छेद पढेका थियौँ। अनुच्छेदमा प्रयोग भएका क्रियापदहरू कस्ता थिए? हामी तिनै क्रियापदको आधारमा यहाँ सूत्र बनाएका छौँ र त्यही अनुसार फेरि तपाईँलाई वाक्य बनाएर पनि मैले यहाँ देखाएकी छु भाइ बहिनीहरू। अपूर्ण पक्ष धातु प्लस तै दै। तै एकदमै कम प्रयोग हुन्छ भाइ बहिनीहरू, तर हामी चाहिँ यसो हेर्दा दै नै बढी प्रयोग गरेका हुन्छौँ। धातु प्लस तै दै पछि छु छौ छौँ छ छिन्छे छ आदि आउँछ भने त्यो के हुन्छ? वर्तमानको अपूर्ण पक्ष हुन्छ भाइ बहिनीहरू। हामीले यी तीनवटा सामान्य पक्ष, पूर्ण पक्ष, अपूर्ण पक्षमा हामी र पूर्ण पक्षमा हामी छुट्याउने आधार के त? सबैमा छु छौँ छ छिन्छे प्रयोग भएकै हुन्छ सहायक क्रियापद वर्तमान कालमा भाइ बहिनीहरू। तर सामान्य पक्षमा धातुसँग छु छौँ छ छिन्छे प्रयोग हुन्छ। अपूर्ण पक्षमा धातुसँग तै दै पछि मात्रै छु छौँ आउँछ। अथवा म घर जाँदैछु, जा धातुमा दै लागेको छ भाइ बहिनीहरू। त्यस्तै हामी फुटबल खेल्दैछौँ, खेल धातुमा दै लागेको छ। आमाले कथा लेख्दै हुनुहुन्छ, लेख धातुमा दै लागेर हुनुहुन्छ सहायक क्रियापद आएको छ भाइ बहिनीहरू। त्यसैले भाइ बहिनीहरू हामीले वर्तमान कालको सामान्य, अपूर्ण र पूर्ण पक्षलाई बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ, अथवा के छ त यसमा फरक भन्ने कुरा थाहा पाउन सक्छौँ भाइ बहिनीहरू। त्यसैले हामीले सहायक क्रियापद र त्यसमा प्रयोग भएका अथवा त्यसमा बनेको त्यो संरचनालाई आधार मानेर नै हामीले वर्तमानका तीनवटा पक्ष थाहा पाउँछौँ। जब हामी वर्तमानका यी तीनवटा पक्ष राम्रोसँग बुझ्छौँ अथवा क्रियापदका संरचना थाहा पाउँछौँ, अनि मात्रै हामीले कुनै पनि वाक्यमा प्रयोग भएको वर्तमान कालका पक्ष बारेमा पनि थाहा पाउन सक्छौँ भाइ बहिनीहरू। अथवा आफूले कुनै वाक्य गठन गर्दै गर्दा अथवा कुनै वाक्य बोल्दै गर्दा अथवा कतै अभिव्यक्ति दिँदै गर्दा मैले कुन कालको कुन पक्षमा बोलिरहेको छु अथवा लेखिरहेको छु भन्ने कुरा थाहा पाउन सकिन्छ भाइ बहिनीहरू। हामीले यही थाहा पाऊँ अथवा यही छुट्याउँ। हामीले म घर जान्छु, अपूर्ण पक्षमा, सामान्य पक्षमा म घर जान्छुलाई अपूर्ण पक्षमा बनाउँदाखेरि म घर जाँदैछु, जा धातुमा सहायक क्रियापद छु सिधै जोडेका छौँ भने यहाँ हामीले के गरेका छौँ? जा धातुमा दै लगाएका छौँ। धातुमा दै लगाऊँ र कर्ता अनुसारको सहायक क्रियापद राख्यौँ भने हामीले अपूर्ण पक्ष बनाउन सक्छौँ भाइ बहिनीहरू। त्यसै पूर्ण पक्ष, त्यसै गरी पूर्ण पक्षमा हेर्दाखेरि धातुमा एको एका एकी भाइ बहिनीहरू, एको एक वचन छ, पुलिङ्ग छ, त्यस्तै एका बहुवचन छ कर्ता, अनि आदरार्थी पनि छ, त्यसै गरी एकी स्त्रीलिङ्गी छ भने हामी यी एको एका एकी लगाउँछौँ धातुमा र अनि सहायक क्रियापदहरू प्रयोग गरेका हुन्छौँ भाइ बहिनीहरू। म घर गएको छु, जान्छु, जाँदैछु, म घर जा प्लस एको छु भाइ बहिनीहरू। फेरि यहाँ एक वचन भएको हुँदा गएको छु, अनि जाएको छु हुँदैन, गएको हुन्छु, हाम्रो धातु जा हुन्छ, तर हाम्रो पूर्ण पक्षमा भन्दा गएको छु हुन्छ। त्यस्तै हामी फुटबल खेल्छौँ, हामी फुटबल खेल्दैछौँ, हामी फुटबल खेलेका छौँ, खेल धातुमा एका लाग्यौँ, किनकि बहुवचन हुँदाखेरि हामी फुटबल खेलेको
छौँ हुँदैन। भाइ बहिनीहरू, हामी फुटबल खेलेका, एका लगाएको छ धातुमा खेलेका छौँ। आमाले कथा लेखेको हुनुहुन्छ, लेख्नु भएको हुनुहुन्छ। आमाले कथा लेख्नु भएको हुनुहुन्छ भाइ बहिनीहरू। अथवा आमाले कथा लेख्नु भएकी हुनुहुन्छ। अब के, किनभने स्त्री लिङ्ग भएको हुँदाखेरि आमामा हामी कि लगाउँछौँ। आमाले कथा लेखेकी, लेख प्लस एकी, लेखेकी हुनुहुन्छ। भाइ बहिनीहरू, हुनुहुन्छ सहायक क्रियापद आयो। यसरी हामीले यहाँ लेखेको पुलिङ्ग भए मात्रै अझ का हुन्छ। बुबाले कथा लेखेका हुनुहुन्छ। हामीले यसरी आदरार्थीमा का प्रयोग गरेको हुन्छौँ, एक वचन, अनदार्थीमा को प्रयोग गरेका हुन्छौँ भाइ बहिनीहरू। यसरी हामीलाई सामान्य पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्ष हामीले विशेष गरेर यस क्रियापदमा प्रयोग गरिएका सहायक क्रियापद र त्यससँग अथवा धातुसँग जोडिन आएका पछाडि आएका सर्गहरू जस्तै तै अथवा एको एका प्रत्यय जस्तैलाई हेरेर अथवा त्यसका आधारमा नै हामीले सामान्य, अपूर्ण र पूर्ण पक्ष हामीले छुट्याउन सक्छौँ भाइ बहिनीहरू। अब पक्का पनि भाइ बहिनीहरूले बुझ्नुभयो होला। सामान्य पक्षमा धातुसँग छुछौँ छस्किन्छे, अपूर्णमा धातुसँग तैदैपछि छुछौँ छस्किन्छे र पूर्णमा धातुसँग एको एका एकीपछि छुछौँ छस्किन्छे आदि सहायक क्रियापद आउँछ भाइ बहिनीहरू। अब हामीले थोरै हेरौँ। मैले एउटा वृक्ष जस्तै बनाएर ल्याएकी छु भाइ बहिनीहरू। यसमा मैले कुन काल कुन पक्ष भनेर लेखेकी छैन। हामी हेर्छौँ, जान्छु, खेल्छौँ, खेल्छन्, दौड्नुहुन्छ, पिड्छे, सुन्छु, सुन्छौँ आदि। पढ्दैछ, लेख्दैछ, लेख्दैछु, लेख्दैछौ, डुल्दैछे, डुल्दैछौ, लेख्दैछिन्, लेखेको छ, पढेका छौँ, डुलेको छु, घुमेका छौ, सुनेकी छिन्। यी आधारमा हेर्नु, एकपटक भाइ बहिनीहरू छुट्याउनुहोस्। अघि भर्खरै हामीले पढेका सूत्रका आधारमा अथवा दै, एको, एका, घुम प्लस एका, घुमेका, यस आधारमा पक्कै पनि तपाईँहरू छुट्याउन सक्नुहुन्छ। यो हामी भनौँ सामान्य पक्ष, वर्तमान कालको सामान्य पक्ष, यो वर्तमान कालको अपूर्ण पक्ष र यो वर्तमान कालको पूर्ण पक्षसँग सम्बन्धित केही क्रियापदहरू तपाईहरूलाई देखाएकी छु भाइ बहिनीहरू। यसै गरी तपाईँहरू पनि सामान्य पक्षका 10 वटा, अपूर्ण पक्षका 10 वटा र पूर्ण पक्षका 10 वटा क्रियापद संरचना जस्तै धातुसँग छुछौँ छस्किन्छे, धातुसँग तैदैपछि छुछौँ छस्किन्छे र धातुसँग एको एका एकीपछि छुछौँ छस्किन्छे आदि लगाएर 10 वटा क्रियापदहरू बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। तपाईहरु त्यति प्रयास गर्नुभयो भने त्यति कठिन पनि हुँदैन। भाइ बहिनीहरू, अहिले अघि भर्खर हामी कक्षामा वर्तमान कालका 3 वटा पक्षका बारेमा छलफल गर्यौं। कसरी यसको संरचना हुन्छ अथवा यसलाई छुट्याउने आधार के हो त भन्ने बारेमा छलफल गर्यौं। अब हामी फेरि आउने कक्षामा भूत र भविष्यका पक्षहरू बारेमा छलफल गर्नेछौं र अनि हामी अभ्यासतिर लाग्नेछौं। यति भन्दै आज भाइ बहिनीहरुको केही सहजता प्राप्त गर्नुभयो होला आजको कक्षाबाट भन्ने आशा पनि गरेकी छु। यति भन्दै फेरि कोरोना भाइरसबाट टाढा रहनको लागि हामीले मिची साबुन पानीले हात धुनु भने बिर्सन हुँदैन है भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।